तपाईको चाहिँ राष्ट्रिय परिचय पत्र यानी कि नेशनल आइडेन्टिटी कार्ड बनेर रेडी भयो कि भएन हामीले कसरी थाहा पाउने कसरी लिने त। हेलो एभ्रिवन, वेलकम ब्याक टु माई सामेल लिम्बू च्यानल। यहाँले यस च्यानलमा धेरै धेरै स्वागत गर्दछु। म तपाईहरुको आफ्नो साथी सामेल। आजको यस भिडियो अन्तर्गत चाहिँ हजुरहरुको माझमा चाहिँ हामीले चाहिँ धेरैजनाले चाहिँ बायोमेट्रिक दिइसकेको हुन्छ 6 महिना अगाडि, वर्ष दिन 1 वर्ष अगाडि चाहिँ तपाईहरुले राष्ट्रिय परिचय पत्र जुन भने चाहिँ अहिले नेपाल सरकारले लागू गरेको छ, जुन भने चाहिँ एकदमै नेपालीहरुको लागि अनिवार्य छ। कसरी थाहा पाउने त? तपाईले दिनुभएको हैन आँखाको रेटिना दिनुभयो, फिंगरप्रिन्ट दिनुभयो, 5 अम्लाको हैन फिंगरप्रिन्टहरु दिनुभयो, कसरी थाहा पाउने त तपाईको राष्ट्रिय परिचय पत्र बन्यो कि बनेन? कसरी चेक गर्ने, कसरी लिने? यस भिडियोमा हजुरहरुलाई बताउन गइरहेको छु। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरी साथ दिनु होला र यदि हजुरहरु पनि यस च्यानलमा नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्स्क्राइब गर्दै भिडियोलाई लाइक गर्नु होला। साथै नबिजीको कुरा तपाईले कमेन्टमा सोध्न सक्नुहुनेछ। सुरु गरौँ। अब तपाईले चाहिँ तपाईको राष्ट्रिय परिचय पत्र बनेर रेडी भयो कि भएन, स्मार्ट हैन लाइसेन्स जस्तै त्यो हेर्नको लागि तपाई सिम्पली मोबाइलको हैन मेसेज बक्समा आउनु होला। त्यसपछि यहाँनिर तपाईले के गर्नुपर्छ भन्दाखेरि मेसेज बक्समा आइसकेपछि यहाँ स्टार्ट च्याटमा जानु होला। एउटा मेसेज पठाउनु पर्ने हुन्छ। त्यो मेसेज चाहिँ हामीले चाहिँ 30,001 मा हामीले पठाउनु पर्ने हुन्छ। देख्न सक्नुहुन्छ यहाँ मैले 30,001 लेखिसकेको छु, 30,001 लेखिसकेको छु। अब त्यसपछि यहाँनिर तल चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि एउटा चाहिँ यहाँ मैले यहाँनिर हामीले मेसेज बक्समा क्यापिटल एन दिनु होला। त्यसपछि हैन मैले यहाँ कपी गरिसकेको छु। जस्तै अब यहाँ मेसेज बक्समा आइसकेपछि तपाईले के गर्नुपर्छ भन्दाखेरि एउटा क्यापिटल एन दिनु होला। अनि त्यसपछि तपाईको त्यो नेशनल आइडेन्टिटी कार्ड राष्ट्रिय परिचय पत्रको फर्म दिएको हुन्छ तपाईलाई हैन, बायोमेट्रिक दिएको बेलामा त्यो फर्ममा चाहिँ 16 डिजिटको नम्बर हुन्छ। सुरुमै आवेदन नम्बर भनेर पनि त्यहाँ दिएको हुन्छ। त्यो नम्बर लेखेर यहाँ तपाईले चाहिँ पठाइदिनु पर्ने हुन्छ। 30,001 मा पठाउनु पर्ने हुन्छ। म पठाउँदैछु। यति पठाइसकेपछि सेन्ड गरिदिनु होला। त्यसपछि यहाँ तपाईलाई बन्यो कि बनेन यहाँ रेडी भएर तपाईको आउँछ। र यदि तपाईको म यसरी मेसेज पठाइसकेपछि तपाईकोमा चाहिँ यो नेशनल आइडेन्टिटी कार्ड एप्रुभ हैन, नेशनल आइडेन्टिटी नम्बर इज भनेर आयो भने तपाईको स्मार्ट नेशनल आइडेन्टिटी कार्ड राष्ट्रिय परिचय पत्र बनिसकेको छ भनेर बुझ्नुपर्छ। र बिस्तारै तपाईको मोबाइलमा मेसेज आउँछ हैन त्यो कार्यालयबाटै, अनि तपाईले लिन जान सक्नुहुनेछ। आफ्नो नेशनल आइडेन्टिटी कार्ड कुर्नु पर्ने हुन्छ। भिडियो मन पर्यो भने भिडियोलाई लाइक, च्यानललाई सब्स्क्राइब गर्न नभुल्नु होला। धन्यवाद।